नेपालका मधेसी थारू आदिवासी जनजाति खसारी तिनटै मुख्य जातीय क्लस्टरले बनेको जुन एउटा इन्द्रधनुषी राष्ट्रिय राज्य नेपाल हो इन्द्रिणी राज्य जुन हो त्यसको चाहिँ प्रबन्धन गरिनुपर्छ त्यसो नगर्दा संहितालाई कार्यान्वयन गर्न नसक्दा र एकल जाति अहंकारवादको आधारमा मधेसी थारू र जनजातिमाथि विभेद गर्दा मधेसी थारू र आदिवासी जनजाति समुदायमा ठुलो एउटा असन्तुष्टि हुन पुगेको छ त्यसैको परिणामस्वरूप सिकेराउत प्रवृत्तिहरू पनि आइरहेका छन् तर उनले जुन यो त्यसलाई बल पुर्याउने भनेको चाहिँ फेरि एकल जातीय एउटा खसारीय पहाडी अहङ्कारवाद जो एउटा तत्कालले गरिरहेको छ खास गरी त्यसको नेतृत्व लिन अहिले चाहिँ केपी ओली र अन्य बिचमा जुन प्रतिस्पर्धा चलिरहेको छ त्यसैको अर्को पाटो सिकेराउत हो भन्ने म ठान्दछु केपी ओली र सिकेराउत एउटै सिक्काका अलग अलग पाटाहरू हुन् तर नेपाल भनेको चाहिँ फेरि एउटा हाम्रो देश एउटा अखण्ड नेपाल हो देशलाई टुक्रिने गति कुरा हामी कसैले पनि गर्नु हुँदैन संहिता भनेको एउटा अखण्ड नेपाल राज्यभित्र नै मधेसी थारूहरूले आफ्नो स्वायत्त प्रदेश प्राप्त गर्ने कुरा हो माओवादी जनयुद्ध मधेसी आन्दोलन थरुवट आन्दोलन जनजाति आन्दोलनकै बलमा संविधान सभा आएको हो र संविधान सभाको एउटा मूल पक्ष भनेको गणतन्त्र अतिरिक्त राज्यको चाहिँ संहिता ढाँचामा पुनर्संरचना हो त्यसलाई सम्बोधन नभएसम्म संविधान कार्यान्वयन हुँदैन भने चाहिँ मेरो दृढ मत छ र नयाँ संयुक्त नेपालको दृढ मत छ त्यसै भएको हुनाले हामीले आन्दोलनमा रहेका पक्षहरूसँग कुराकानी गरेर सरकारसँग पनि कुराकानी गरेर एउटा चाहिँ सहजीकरणको चाहिँ वातावरण गर्ने हामीले प्रयत्न गरेका हौँ।